गर्ने शैलीमा त्यही उपचारको क्रममा उहाँले रेड क्रस जस्तो पवित्र संस्थाको स्थापना गरेर आज जुन विश्वव्यापक रूप होस् चाहे खडेरी होस् चाहे युद्धले ग्रसित मुलुक होस् ती मुलुकहरूमा यो अभियान अत्यन्त सक्रिय ढङ्गले अगाडि बढिरहेको छ र चितवन जिल्लाका जुनियर युवा रेड क्रस सर्कलको एउटा 29 गोष्ठी भन्ने मान्यता राख्दै हामी यो गोष्ठी सम्पन्न गर्न गइरहेका छौँ र कुनै पनि कार्यक्रम सभा सञ्चालन गर्नको मन्त्री श्री हरिप्रसाद नेउपाने सरलाई आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक विनम्र अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ हरिप्रसाद नेउपाने सर। नेउपाने सरलाई आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञानशाली नेउपाने सर गरिदिन अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका कोषाध्यक्ष श्री अनिता मैनालीलाई आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका उप कोषाध्यक्ष श्री शालिग्राम पौडेलजीलाई आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका जुनियर एवं युवा समितिका संयोजक श्री जगदीश्वर खनाललाई आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका सदस्य श्री रामचन्द्र मिश्रलाई आएर अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका सदस्य श्री डाक्टर सूर्यकान्त घिमिरेलाई आएर अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका सदस्य श्री सूर्यनाथ अधिकारीलाई आएर आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका सदस्य श्री चिज कुमार आलेलाई आएर अतिथिको आसन ग्रहण गरिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला जुनियर युवा समितिका प्रमुख अतिथिज्यू अतिथि विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू र यहाँ सहभागी हुन आउनुभएका सम्पूर्ण शिक्षक नायक र विद्यार्थी भाइ बहिनीहरूलाई आआफ्नो स्थानबाट उठेर एक मिनट मौन धारणा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति सन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामी विद्यालयको तर्फबाट एउटा शब्दद्वारा स्वागत गर्ने कार्यक्रम छ, स्वागत भाषण छ। यस श्री पञ्चकन्या उच्च पञ्चकन्या माध्यमिक विद्यालय जुनियर युवा रेड क्रसका संरक्षक तथा प्रधानाध्यापक श्री मेघनाथ दुवारी सरलाई स्वागत
सबका द्वारा यहाँ सहभागी सबैलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक सर भूपति दाहाल सर। आजको यस गरिमामय कार्यक्रम जुनियर युवा रेडक्रस सर्कलको 29 जिल्ला स्तरीय गोष्ठी का सभाध्यक्षज्यू एवं जुनियर रेडक्रस सर्कल जुनियर युवा रेडक्रस सर्कल पञ्चगन्या उच्च माविका गरेका छौँ। त्यस्तै जिल्ला नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति महोदय, उपसभापतिज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारी साथीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, अतिथि गणलाई अतिथि गणलाई पत्रकार आगन्तुक पाहुनालाई गर्दछौँ स्वागत रेड क्रसको यस भव्य बेलामा गर्दछौँ स्वागत रेड क्रसको यस भव्य बेलामा गर्दछौँ स्वागत परिवार मिलाई हातमा हात मिलाई हातमा हात स्वागत गर्छौँ सबैलाई एकै साथ गर्दछौँ स्वागत अन्त पाठहरू क्रमशः भन्न गइरहेको छु। सर्वप्रथम रहेको छ मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता। धन्यवाद गर्दछु। हरे हे अम्मा आनो भद्रा कदाव जान गविधवा तो धनराज अमारे तास्वावन भेदा है देवानो यदा सादा मिल भेदे आसाई नगरा ब्रह्मा सांदे सर
शांति रे हरे ओम शांति रे।